अहिले त शासन पनि गर्ने चाहिँ ओली नेपाल अथवा चाहिँ प्रचण्डले भन्दा पनि त्यो ब्रोकरहरूले शासन गरिरहेको देख्छु म चाहिँ। माधव नेपालले पनि प्रचण्डले पनि त्यो बाहेक झलनाथ खनालले पनि आफू बाहेक देशको लागि जनताको लागि भनेर त्यहाँ बालुवाटार गएको चाहिँ जस्तो लाग्दैन मलाई। सरकारै छैन जस्तो अनुभव गरिरहेको छौँ हामीले त। यो झगडा मैले अघि तपाईँलाई भने नि, यो झगडा के हो भन्दाखेरि भाग शान्ति जय नेपाल, आफ्नो आफ्नो भाग हँसुर्ने बस्ने भन्ने मात्रै हो। दुईटा पार्टी मिलेर 20 वर्ष शासन गर्ने भनेर हिँड्या हो। तर अब त्यहाँ अब पदको बाँडफाँडमा कुरा नमिलेपछि अहिले यो खिचपिच भएको पनि यो पदको बाँडफाँडको लागि नै हो, अरू ठुलो कुरो केही छैन। सङ्कट सिर्जना गर्ने र सङ्कट सिर्जना गरेर पैसा कमाउने ध्याउन्नामा सरकारका अधिकारीहरू, सरकारका चाहिँ मन्त्रीहरू लागेको देखिन्छ। बालुवाटारमा अब सिंहदरबारमा धाइ राख्ने व्यापारीहरू बाहेक, दलालहरू बाहेक अरू कोही पनि सन्तुष्ट छैन। नेकपाको सिद्धान्त के हो भन्ने कुरो नै हामी कन्फ्युज छौँ। के हो त अब यो जनताको जबजो हो कि अब प्रचण्डको चाहिँ प्रचण्ड पथ हो कि त्यो केही पनि यो सिद्धान्तमा यिनीहरू एकता भएको पनि होइन। यो एकता खालि नेपालमा यो हामीहरू मिलेर शासन गरौँ भनेर आएकोहरू यिनीहरू टाइममा नगर्ने अनि लास्ट आवरमा यो प्रचण्डजीको चाहिँ घरपट्टिलाई जिम्मा लागेको छ अहिले। त्यो मलाई अहिलेसम्म आएको छैन। अहिले आजको अखबारहरू हेर्नुहोस्, किसानहरू छटपटिरहेको छ। अनि सरकार के भन्छ भन्दाखेरि हामीहरू कृषिलाई प्राथमिकता दिन्छौँ भन्छ। तर काम गरायो भने यस्तो छ, सरकारकै मन्त्रीले किन मल ल्याउन सकेन? त्यो मन्त्रीले त कारबाही गर्नुपर्ने हो नि। मन्त्रीले पनि उसको मातहतको चाहिँ कर्मचारीहरूलाई कारबाही गर्नुपर्ने हो। तर कस्तो विवादास्पद व्यक्तिलाई चाहिँ मल ल्याउने जिम्मा दिइयो भने अब त्यसले ल्याउँछ कि ल्याउँदैन भन्ने कुरोमा हामीलाई शङ्का छ। ओलीको शासन पनि हेऱ्यौँ, प्रचण्डको शासन पनि हेऱ्यौँ, माधव नेपालको शासन पनि हेऱ्यौँ र यसमा ओली, प्रचण्ड, माधव नेपाल जो आए पनि, जसले काम गरे पनि केही फरक देखिँदैन। यिनीहरूको अघि पछि यो ब्रोकरहरू, यो दलालहरू नै हाबी भएको देख्छौँ हामीहरू। नेपालको राजनीति सुधार गर्ने हो भनेदेखि प्रधानमन्त्रीबाट फुस्किएर फेरि अर्कोचोटि प्रधानमन्त्री हुने षड्यन्त्र गर्ने त्यो परम्परा तोडिनुपर्छ। अर्को कुरो के हो भन्दाखेरि 60 वर्षको हद चाहिँ अब चाहिँ सबैतिर लाग्ने होइन, पेन्सन खाने उमेर हुने। यो नेताजीहरू चाहिँ नमरुन्जेल आर्यघाट नपगुन्जेलसम्म चाहिँ पदमा झुन्डिराख्ने, षड्यन्त्रमा लागिराख्ने हो भने यो देशमा कहिले पनि यो संसदीय प्रजातन्त्र फस्टाउँदैन। समाजको आवाज.com वरिष्ठ पत्रकार पुष्पराज प्रधान सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अब सरकारको पर्फर्मेन्सबाटै सुरुवात गरौँ होइन, कति सन्तुष्ट हुनुहुन्छ? सरकारै छैन जस्तो अनुभव गरिरहेको छौँ हामीले त। एउटा पत्रकारिता निरन्तर होइन गरिराखेको मान्छेलाई त्यो तरिकाबाट विश्लेषण गर्नुपर्दा होइन, सरकारको उपस्थिति हुनुपर्ने प्रत्येक क्षेत्रमा खट्किरहेको देखिन्छ। जस्तो अहिले यो लिडीमा चाहिँ ल्यान्डस्लाइड भयो नि, त्यहाँ अब पाँचजना मान्छेहरू चाहिँ 5-5वटा हेलिकप्टर लिएर नेताजीहरू पुग्नुभयो दर्जनौँ। तर अब त्यहाँको जनताले एउटा सेतो कपडा शुद्ध पाएन, त्यो लास छोप्नलाई पाएको छैन। त्यस्तो अवस्था छ। खानपिनको व्यवस्था छैन। एउटा बर्खामा उनीहरूलाई पालको व्यवस्था छैन। त्यो हेलिकप्टर उडाउने जुन कम्पिटिसन भइरहेछ यो सत्ताको पहुँच देखाएर, त्यसैमा लागिरहेको देखिन्छ नेताहरू। अब अर्को कुरो कोभिडको कुरा गरौँ न। कोभिड यस्तो महामारी भएर फैलिरहेको छ, यसलाई अब कुनै रोकथामको लागि प्रयास भइरहेको छैन। हामीले सुरुदेखि नै भनिरहेको थियौँ व्यापक रूपमा चाहिँ PCR टेस्ट गरेर आइसोलेसनमा राख्नुपर्छ मान्छेलाई भनेका थियौँ। कुनै सरकारबाट त्यसबारेमा PCR टेस्ट गर्नुपर्छ भन्ने हामी मात्र होइन, यो मेडिकल साइन्सको विज्ञहरूले पनि त्यही भनिरहेको थियो।
तर कसैले त्यो कुरो सरकारले सुन्नै चाहेन। उल्टो पिसिआर टेस्ट चाहिँ घटाइदियो र आरडिटी टेस्टमा फोकस गर्यो। यसरी उल्टो काम गरिरहेको छ। आरडिटी त्यो चेकमा नि सरकार किन त्यति चुक्यो भनौँ न होइन, जबकि त्यो क्वालिटी छैन भन्दै जान्दै पनि त्यो सकाउनै पर्ने आरडिटी नै फोकस राख्नुपर्ने किन भयो जस्तो लाग्छ? त मलाई थाहा छँदैछ नि त्यो उसको यो 5 डबल 10 डबल चाहिँ बढी पैसा तिरेर त्यो दबाईहरू चाहिँ ल्याइयो त्यतिखेर। होइन समय हुँदै हामीलाई जस्तो डिसेम्बरमा चिनमा सुरु भयो, डिसेम्बरमा सुरु भएको त्यो केस हामी फेब्रुअरीमा हामी नेपालमा देखियो भनेपछि त्यतिखेर हामीलाई प्रशस्त 3-4 महिना हामीलाई टाइम थियो त्यो औषधि ल्याउनलाई। त्यो टाइममा नल्याउने अनिखेरि लास्ट आवरमा उम्ने इन्टरनेसनललाई मिलोमतोमा ल्याउने त्यो जगजाहेरै छ नि। कसरी ल्याइयो, कति पैसा बढी खर्च तिरेर ल्याइयो भने जगजाहेर छ। यसरी सङ्कट सिर्जना गर्ने र सङ्कट सिर्जना गरेर पैसा कमाउने ध्याउन्नमा सरकारका अधिकारीहरू, सरकारका चाहिँ मन्त्रीहरू लागेको देखिन्छ। अब यो विपदका सामानहरू, ठेक्कापट्टाहरू होइन, यी नेताकै छोराछोरीहरू होइन, नेताकै वरिपरिका व्यापारीहरू यिनीहरूले ल्याउँदा चाहिँ यो विवाद बढेको हो कि सरकारले नै गलत काम गरे? होइन, अब त्यो नेताको छोराछोरीलाई हात हाल्नै दिनु हुँदैन नि। नेताको छोराछोरीले नै सबै व्यापार गर्ने हो भनेदेखि त राम्रो काम हुँदैन। जस्तो अहिले मलको समस्या छ। मल भन्ने कुरो भदौ असोजमा राखेर हुँदैन। अहिले हामीलाई धानको खेती गर्ने टाइम यो हो। धानमा अब फर्टिलाइजर, युरिया, मलहरू हामीलाई चाहिन्छ। त्यसको जोहो त पहिला नै गर्नुपर्ने थियो नि, तर टाइममा नगर्ने अनि लास्ट आवरमा यो प्रचण्डजीको चाहिँ घरपट्टिलाई जिम्मा लागेको छ। अहिले त्यो मल अहिलेसम्म आएको छैन। अहिले आजको अखबारहरू हेर्नुहोस्, किसानहरू छटपटिरहेको छ। अनि सरकार के भन्छ भन्दाखेरि हामीहरू कृषिलाई प्राथमिकता दिन्छौँ भन्छ, तर काम गरायो भने यस्तो छ, सरकारकै मन्त्रीले किन मल ल्याउन सकेन? त्यो मन्त्रीले त कारबाही गर्नुपर्ने हो नि। मन्त्रीले पनि उसको मातहतको चाहिँ कर्मचारीहरूलाई कारबाही गर्नुपर्ने हो। तर कस्तो विवादास्पद व्यक्तिलाई चाहिँ मल ल्याउने जिम्मा दिइयो भने अब त्यसले ल्याउँछ कि ल्याउँदैन भन्ने कुरोमा हामीलाई शङ्का छ। अब यो सरकारकै पर्फर्मेन्सलाई हेऱ्यो भने आम नागरिक र हामी पत्रकारको बिचमा चाहिँ कति अन्तर देख्नुहुन्छ असन्तुष्टिको? होइन, पत्रकार भनेको चाहिँ एउटा प्रतिनिधि, यो जनताको प्रतिनिधि हो। यो अब हामीले जनतामा भएको चाहिँ रियाक्सनहरूलाई चाहिँ प्रतिबिम्बित गर्ने हो। त्यसमा यति फ्रस्ट्रेसनको लेभल बढिया छ, कुनै पनि सेक्टर सन्तुष्ट छैन अहिले, एक्सेप्ट त्यो बालुवाटारमा सिंहदरबारमा धाइ राख्ने व्यापारीहरू बाहेक, दलालहरू बाहेक अरू कोही पनि सन्तुष्ट छैन। त्यो अवस्था छ अहिले। अब म नेकपाको यो विवादतिर पनि जान्छु होइन। अब यो पर्फर्मेन्सलाई पनि ख्याल गरेर यो विवाद उठ्यो भन्ने कुराहरू प्रचण्ड समूहमा जो नेताहरू हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्रीहरू पनि टन्नै हुनुहुन्छ त्यो साइडमा पनि। अब त्यो विवादलाई चाहिँ तपाईँले सैद्धान्तिक रूपमा हेर्नु भयो कि त्यो विवाद या फेरि पदको लागि होइन, कसरी विश्लेषण गर्नुभएको छ? अनि यो त सैद्धान्तिक भन्ने कुरै छैन नि। सैद्धान्तिक रूपमा त अब अहिलेको नेकपाको सिद्धान्त के हो भन्ने कुरो नै हामी कन्फ्युज छौँ। के हो त? अब यो जनताको जबजो हो कि अब प्रचण्डको चाहिँ प्रचण्ड पथ हो कि त्यो केही पनि यो सिद्धान्तमा यिनीहरू एकता भएको पनि होइन। यो एकता खालि नेपालमा यो हामीहरू मिलेर शासन गरौँ भनेर आएकोहरू यिनीहरू। र यिनीहरूले सुरुको सपना त यिनीहरूको 20 वर्ष शासन गर्छु भन्ने थियो। दुईवटा पार्टी मिलेर 20 वर्ष शासन गर्ने भनेर हिँड्या हो। तर अब त्यहाँ अब पदको बाँडफाँडमा कुरा नमिलेपछि अहिले यो खिचपिच भएको पनि यो पदको बाँडफाँडको लागि नै हो, अरू ठुलो कुरो केही छैन। अब जस्तो कि होइन प्रचण्ड पक्षहरूकै सैद्धान्तिकबाट दोस्रो सिद्धान्तमा झर्दाखेरि ओलीले चाहिँ राम्रो पर्फर्मेन्स दिन सकेनन् होइन, भ्रष्टाचारीहरूलाई बचाए
पार्टीलाई एकदम बदनाम भयो, पार्टीको विधि विधान अनुसार पनि चलाउन सकेनन् भन्ने जो गुनासोहरू अहिले त्यो सुरुमा विवाद हुँदाखेरि नउठे पनि अहिले चाहिँ उठिरहेको छ होइन। त्यो विवादको कारण चाहिँ कसरी हेर्ने? हेर्नुहोस् न, अब हामीले त ओलीको शासन पनि हेऱ्यौँ, प्रचण्डको शासन पनि हेऱ्यौँ, माधव नेपालको शासन पनि हेऱ्यौँ र यसमा ओली, प्रचण्ड, माधव नेपाल जो आए पनि, जसले काम गरे पनि केही फरक देखिँदैन। यिनीहरूको अघि पछि यो ब्रोकरहरू, यो दलालहरू नै हाबी भएको देख्छौँ हामीहरू जहिलेसुकै पनि। र यिनीहरूले भनौँ न यो ओलीको सरकारको जस्तो ओलीको समर्थन गरे जस्तो देखिएला, तर ओलीको सरकारको विरोध गर्नु भनेको यो किन यो चाहिँ राम्रो शासन गर्न सकेन यस्तो कुरो भन्ने बाहेक अरू केही पनि होइन। उनीहरूको शासनमा पनि त्यही त थियो नि, र त्यही दलालहरू नै हाबी भएको थियो। र अहिले त शासन पनि गर्ने चाहिँ ओली, नेपाल अथवा चाहिँ प्रचण्डले भन्दा पनि त्यो ब्रोकरहरूले शासन गरिरहेको देख्छु म चाहिँ अहिले जुन। अब यो जस्तो कि होइन विधिको शासन, सुशासन यस्ता कुराहरू प्रधानमन्त्री ओलीजीले चुनाव ताका जो उठाउनु भयो नि होइन, आफ्नो नीतिहरू, आफ्नो प्रचार सामग्रीहरूमा त्यो कुराहरू चाहिँ अहिले पटक्कै भएन भन्ने गुनासो छ। ठ्याक्कै त्यस्तै हो या फेरि अलिकति केही सुधार देख्नुहुन्छ? होइन, अब ओलीजीको तर्फबाट हेर्ने हो भनेदेखि ओलीजीलाई काम गर्नै दिएको छैन। प्रधानमन्त्री ओलीजीलाई उहाँको फ्री ह्यान्ड काम गर्नु दिएको छैन। जहिलेसुकै अब चाहिँ खिचपिच भइरहेको छ। प्रत्येक दिन अब प्रचण्डजी चाहिँ भेट्न जानुहुन्छ उहाँलाई। अब भेट्न गएपछि त 1 घन्टा 2 घन्टा टाइम त लिइदिनुहुन्छ। त्यो महत्त्वपूर्ण टाइम हो नि, एक्जिक्युटिभ चिफको महत्त्वपूर्ण टाइम हो नि। तर अनि त्यसमा के कुरा हुन्छ त? देश बनाउने कुरा हुन्छ त? त्यहाँ चाहिँ अब प्रशासन, विधिको शासनको कुरा हुन्छ? हुँदैन। मेरो मान्छेलाई राजदूत बनाउनु पऱ्यो, मेरो मान्छेलाई मन्त्री बनाउनु पऱ्यो, मेरो मान्छेलाई चाहिँ मेयर बनाउनु पऱ्यो, यस्तै कुराहरू हुन्छ। योदेखि बाहिर यिनीहरू जानै सकेका छैनन्। यो जति नेताहरू छन्, माधव नेपालले पनि, प्रचण्डले पनि, त्यो बाहेक झलनाथ खनालले पनि आफू बाहेक देशको लागि, जनताको लागि भनेर त्यहाँ बालुवाटार गएको चाहिँ जस्तो लाग्दैन मलाई। खालि के छ भन्दाखेरि मेरो मान्छेलाई मेयरमा जिताइदिनु पऱ्यो, मेरो मान्छेलाई सांसद बनाइदिनु पऱ्यो, अप्पर हाउसमा ल्याउनु पऱ्यो होइन, त्यस्तै कुराहरू छ। ओलीलाई एक्जिक्युटिभ चिफको हैसियतले, संसदबाट निर्वाचित एउटा चाहिँ प्रधानमन्त्रीको हैसियतले संविधानको मर्मअनुसार काम गर्नु दिएको छ त उहाँहरूले? दिएको देख्दिनँ। जहिलेसुकै अब चाहिँ ग्रुप बनाउने अनिखेरि उहाँलाई काम गर्न नदिने त्यही प्रयास भइरहेको देख्छु। यो सचिवालय भनेको के हो भन्नुहोस् न? सचिवालय भनेको यही 5-7 जना नेताहरू होइनन् र? यो 5-7 जना नेताहरूले चाहिँ हामी बाँडीफाँडी चलाउँ, बाँडीचुँडी चलाउँ। 9 जनाको सचिवालय छ, 9 जनालाई चाहिँ बाँडीचुँडी दिनु पऱ्यो है भने हो। त्यसमा पनि अब चाहिँ अलिकति कम भयो भने भोलिपल्ट छटपटिएर पुगिहाल्ने होइन। देशको लागि त्याग गरौँ भन्ने त उहाँहरूमा देख्दै देखिएन, भावनै देखिएन। मान्छेहरू अब खाना नपाएर अब बेरोजगार भएर छटपटिरहेको छ, विदेशमा छटपटिरहेको छ। कोभिडको केसमा उहाँहरूलाई कुनै चिन्ता देखिँदैन। यही बिचमा चाहिँ उहाँहरू भन्नुहोस् न अब चाहिँ यसरी पार्टी शुद्ध फुटाउँछु, हाम्रो काम भएन भने भनेर जङ्गिराख्नु भएको छ। अब यो बिचमा अब सरकार ढल्यो भनेदेखि भोलि कसको सरकार आउने हो, कहिले आउने हो? हामीले देख्यौँ नि 20 चोटिसम्म पनि संसदमा चाहिँ भोटिङ भएको देख्यौँ होइन, खिचातानी देख्यौँ नि। अब कहिले अर्को सरकार आउने हो, त्यो सरकारलाई आउने बित्तिकै अब बुझ्नु टाइम लाग्छ, 2-4 महिना त्यसै जान्छ होइन। यो सब कुराहरू जस्तो ओलीलाई सर्टेन टाइम दिएर उहाँलाई दिएको टाइम कति हो त? त्यो टाइममा यो काम गर भनेर दिनुपर्ने हो नि, डिस्टर्ब गर्ने होइन। यो हाम्रो यो संसदीय, यसलाई चाहिँ हामी यस मिनिस्टर सिस्टम भन्छौँ। यो युकेको सिस्टम हामीले एडप्ट गरेको हो। अब यसमा त्यो त्यहाँको बेलायतको प्रधानमन्त्रीलाई दिनका दिन त्यो पार्टीले गाइड गरेको छ त? छैन नि होइन। अब त्यो योभन्दा अगाडिको चाहिँ प्रधानमन्त्रीको मुद्दा के थियो भन्दाखेरि ब्रेक्जिट भन्ने थियो। जब ब्रेक्जिट असफल भयो तुरुन्त छोडेर गयो है।
अब कहाँ छन् उनी त्यो थाहा छैन अहिले होइन। अब त्यस्तै तर उसलाई त दैनिक काम कारबाहीमा त कुनै हस्तक्षेप गरेको थिएन नि। यदि यो एडमिनिस्ट्रेटिभ सिस्टमलाई हामीले ब्रिटिस सिस्टमलाई चाहिँ सफल बनाउने हो भनेदेखि प्रधानमन्त्रीलाई स्वतन्त्र हातले काम गर्नु दिनुपर्छ। उहाँको के विचार छ त्यो विचारअनुसार काम गर्नु दिनुपर्छ। अनि अब यो अर्को कुरो चाहिँ यसलाई सुधार नेपालको राजनीति सुधार गर्ने हो भनेदेखि प्रधानमन्त्रीबाट फुस्किएर फेरि अर्कोचोटि प्रधानमन्त्री हुने षड्यन्त्र गर्ने त्यो परम्परा तोडिनुपर्छ। अर्को कुरो के हो भन्दाखेरि 60 वर्षको हद चाहिँ अब चाहिँ सबैतिर लाग्ने होइन, पेन्सन खाने उमेर हुने। यो नेताजीहरू चाहिँ नमरुन्जेल आर्यघाट नपगुन्जेलसम्म चाहिँ पदमा झुन्डिराख्ने षड्यन्त्रमा लागिराख्ने हो भने यो देशमा कहिले पनि यो संसदीय प्रजातन्त्र फस्टाउँदैन। अब यो तपाईँले होइन यो सिस्टमको कुरा गरिहाल्नुभयो। अहिले यो सरकार चलाइरहेको नेकपा पार्टीभित्र डबल नेकपा भनौँ होइन, यो पार्टीभित्र अहिले 6 सदस्यीय कार्यदल गठन भएको छ होइन। यो कार्यदलको एजेन्डा चाहिँ के होइन? यो झगडा मैले अघि तपाईँलाई भने नि, यो झगडा के हो भन्दाखेरि भाग शान्ति जय नेपाल, आफ्नो आफ्नो भाग हसुर्ने बस्ने भन्ने मात्रै हो। यसमा यो 6 सदस्यीय उसबाट त्यही अब असन्तुष्ट पक्षहरूलाई भाग दिइन्छ, त्यही हो भाग दिइन्छ। तर अब एउटा कुरा के प्रश्न पारौँ भन्दाखेरि ओली ले न अध्यक्ष पद छोड्छ न प्रधानमन्त्री पद छोड्छ। यो छुटाउनु नसक्नु भनेको माधव नेपाल र प्रचण्ड मिलेर पनि यो छुटाउन सकेन, नभएदेखि छुटाइसक्थ्यो होइन। र आगामी अधिवेशनसम्म ओली अध्यक्ष नै कायम रहन्छ, तर कार्यकारी अध्यक्षको रूपमा अब प्रचण्डलाई केही जिम्मेवारी दिइन्छ। त प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यले दिएसम्मको लागि यो टर्म सरकारलाई यो पार्टीले पाएको चाहिँ टर्मभरि चाहिँ प्रधानमन्त्री पद खान्छ। अब भनेपछि यो विवाद यदि मिलिहाल्यो भनेपछि नि, जस्तो कि नेकपाले जुन भ्रष्टाचारमा शून्य सहनशीलता होइन, विधिको शासन यस्ता कुराहरू गरिरहेको थियो होइन, यो कुराहरूमा चाहिँ कस्तो परिवर्तन आउँछ? हेर्नुहोस् अब हाँस उठ्ने कुरो के हो भने भ्रष्टाचारमा शून्य सहनशीलता कुरा गर्ने बित्तिकै माधव नेपाल यो बालटारको त्यो के ललिता उसको केसमा बयान दिन जानुपर्छ। बयान दिनु माधव नेपाल बयान दिनु जानु भनेको तपाईँको उहाँ त के अरे नैतिक रूपमा चाहिँ पदबाट राजीनामा दिएर जानुपर्छ, जुन पदमा हुनुहुन्छ उहाँ होइन, सिनियर लिडरको रूपमा हुनुहुन्छ उहाँ पार्टीमा, त्यो पदबाट छोडेर जानु पर्यो होइन। सचिवालयको चाहिँ त्यो सदस्यबाट छोडेर जानु पर्यो। अब उहाँ त्यो पदमा हुनुहुन्छ, उहाँको पालामा पनि हिनामिना भएको देखियो होइन, अरू कैयौँ केसमा होला उहाँको होइन। त्यस्तै गरेर हाम्रो प्रचण्डजीले त के कुरा गर्ने अब त्यो भ्रष्टाचारको कुरामा शून्य सहनशीलता भन्दाखेरि त्यो त अब हाँस उठ्ने कुरो हुन्छ। प्रचण्डजीको त बाबुरामजीले नि भन्नुभयो नि त होइन, कति अरबको चाहिँ भ्रष्टाचारमा भनेर। अब प्रधानमन्त्रीले चाहिँ अब यो विवाद मिल्यो भने पनि त्यसो भनेपछि यो भ्रष्टाचार निर्मूल गर्न चाहिँ सक्नुहुन्न होइन। यो त भने नि भाग शान्ति जय नेपाल भने जस्तै यो अब सबैलाई पैसा कमाउनु छ उहाँहरूलाई, जो पदमा हुनुहुन्छ उहाँहरूले पैसा कमाउने हो। यो भ्रष्टाचार निर्मूल भन्ने कुरो त एउटा चाहिँ सशक्त एउटा अख्तियारको आयुक्त नियुक्त गरिदिने हो भनेदेखि भोलिदेखि फटाफट फाइल खुल्छ। कसको फाइल खुल्छ भन्ने कुरो त अब तपाईँ पनि पत्रकार हो, तपाईँलाई पनि थाहा होला। खोल्न चाह्यो भनेदेखि कसको फाइल चाहिँ अब थन्काएर राखिएको छ होइन, बुझ्दा हुन्छ नि। अब कोही पनि चोखा छैनन्। अब सीमा विवादको कुरा गरौँ। सीमा विवादको समस्या कसरी समाधान हुन्छ यदि यो पार्टीको झगडा मिल्यो भने? सीमा विवादको यो चाहिँ एउटा गम्भीर समस्या हो। अब हामी एउटा कोठाभित्र चाहिँ कुरा गरेर मात्रै अथवा उसले नै यो म्याप नक्सा गरेर त्यो एउटा ठुलो उपलब्धि नै भयो, एउटा हामीले उठाउन सक्यौँ कुरा होइन भनेदेखि अब त्यो सहेर हेरेर बसिरहेका थियौँ। अब यसलाई सीमा विवादको
स्थायी समस्या भनेको के हो भन्दाखेरि हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। हो, हाम्रो जग्गा हो, हाम्रो चाहिँ टेरिटोरी हो त्यो, तर त्यो टेरिटोरी अब इन्डियाले हामीले अनुरोध गरेर फर्काउनेवाला छैन। यसको लागि हामीले अन्तर्राष्ट्रियकरण गर्ने आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। अब यो भारतको प्रवृत्ति, उसको विगतको क्रियाकलाप हेरेर तपाईँले यो विश्लेषण गर्नुभएको होइन। अब भारतको त अब त्यो हामीले अब म पनि पूर्वको मान्छे हो होइन। हाम्रो मेचीमा कसरी मिचिएको छ, कसरी मिच्दै आइरहेको छ। अब त्यो झापामा अब म पढेको स्कुलको चाहिँ ठुलो कम्पाउन्ड, त्यो कम्पाउन्डै अब चाहिँ छैन अहिले। स्कुलको चाहिँ कम्पाउन्डभित्रै आएर गाह्रो लागिसक्यो। जङ्गे पिलर कहाँ पारी छ है। एउटा मेनुपुलेसन गर्ने, अब नेताजीहरूलाई चाहिँ अब मेनुपुलेट गर्ने, कर्मचारीलाई मेनुपुलेट गर्ने, त्यसरी अब सीमा सार्दै आउने भारतको नीति यो देखियो। यसलाई अब हाम्रै कमजोरी हो यो। हाम्रै अब चाहिँ स्टाफहरूले चाहिँ नापीको चाहिँ कर्मचारीहरूले चाहिँ बदमासी गरेको देखिन्छ, नेताजीहरूले बदमासी गरेको देखिन्छ होइन। सीमामा त अब सीमा रक्षाको लागि हाम्रो आर्म पुलिस फोर्स राख्नुपर्ने थियो नि त। भर्खर राख्न सुरु गरिरहेको छ, यो पनि ठुलो एचिभमेन्ट हो। हाम्रो सिमाना कहाँ हो? सिमानाको पिलर किन भत्किन्छ? त्यो कुरो त हामीलाई थाहा हुनु पऱ्यो नि। अब म परराष्ट्र सम्बन्धको बारेमा पनि कुरा उठाउँछु होइन। यो सरकारको मिलनपछि होइन, यदि यिनीहरूसँग विवाद भएन, कुनै तनाव भएन भनेपछि परराष्ट्र सम्बन्ध कसरी अगाडि बढाउलान्? अहिले त भारत, चीन, अमेरिका एकतर्फी रूपमा नेपालमै घुसिरहेको अवस्था छ होइन। अब लड्छन् या फेरि यिनीहरूलाई मिलाएर अगाडि बढ्लान्, कस्तो देख्नुहुन्छ सम्भावना चाहिँ? होइन, यो विदेशीहरूको यहाँ चलखेल त बढी नै छ। तर चलखेल हुनुमा पनि हामीहरूकै कमजोरी हो। हामीहरूले उनीहरूलाई बोकेर हिँडेपछि त उनीहरूले हुँडा चढ्ने भइहाल्यो नि। यसमा चाहिँ अब हाम्रो असंलग्न परराष्ट्र नीति हो हाम्रो आधार भनेको। असंलग्न परराष्ट्र नीति र अर्को आधार भनेको समदूरी सम्बन्ध। जस्तो भारतलाई काखी च्यापेर चीनलाई चिडाउने अथवा चीनलाई काखी च्यापेर भारतलाई चिडाउने, अनि चीनको पक्षमा लागेर अमेरिकालाई चिडाउने, त्यो काम राम्रो हुँदैन। अब अहिलेसम्मको स्थिति हेर्दा नि, जस्तो नेताहरूलाई चाहिँ यो प्रो इन्डियन, यो प्रो चाइनिज, यो प्रो अमेरिकन भनेर क्याटेगोराइज पनि गर्न सकिन्छ कि। यो ओली पक्ष, माधव पक्ष होइन, प्रचण्ड पक्ष नेताहरू भने जस्तै अब यो मिलन भएपछि चाहिँ यिनीहरू कसरी अगाडि बढ्ने सम्भावना चाहिँ के देख्नुहुन्छ? कि त्यही पुरानै ढर्रामै हिँड्छन् या नयाँ शैली? पुरानै यिनीहरू जबसम्म हामीहरूको एउटा यो श्वेतपत्र जारी गर्दैनौँ नि, श्वेतपत्र परराष्ट्रमा जलस्रोतमा श्वेतपत्र जारी गर्नुपर्ने, व्हाइट पेपर हुन्छ हामीहरू यसलाई चाहिँ एउटा यस्तो नीति हुनुपर्छ भनेर। जस्तो इन्डियामा कस्तो हुन्छ भन्दाखेरि तपाईँ अब त्यहाँ इन्डियामा मोदीलाई भेट्न जानुभयो भनेदेखि त्यो परराष्ट्रको कर्मचारी आएर बस्या हुन्छ। त्यो कर्मचारीले रेकर्ड पनि, भोइस पनि रेकर्ड गरिरहेको हुन्छ, लेखिरहेको पनि हुन्छ। उनीहरूको चाहिँ त्यो लेखेर रिपोर्ट बनाएर राख्छ। हामी कहाँ त अब राजदूत आयो, प्रधानमन्त्रीको चाहिँ बेडरुममा गएर भेट्ने होइन, राजदूतलाई चाहिँ अब पार्टीको नेताहरू भेट्ने, त्यो चलन राम्रो होइन क्या। त्यो चलनलाई तुरुन्त इन्ड गर्नुपर्छ, तुरुन्त रोकिनुपर्छ। परराष्ट्रको चाहिँ प्रतिनिधिको रोहबरमा मात्रै सबैजना भेट्न पाउने व्यवस्था लागू हुनुपर्छ होइन। एउटा जिम्मेवारी जस्तो प्रधानमन्त्री मात्रै होइन, पूर्व प्रधानमन्त्री पनि पदमा बसिसकेको मान्छे हो। पूर्व प्रधानमन्त्रीले कुनै राजदूतलाई भेट्दैछ भनेदेखि त्यहाँ परराष्ट्रको उपस्थिति हुनैपर्छ, अनिवार्य हुनुपर्छ। के बोल्दैछन् उनीहरू? हामी यहाँ वान अन वान टक्स भन्छौँ नि, वान अन वान टक्स इन्डियामा हुँदैन। वान अन वान टक्स भनेर त्यो एक्लै भेट्ने भन्ने कुरो इन्डियामा हुँदैन। नेपालमा वान अन वान टक्स गर्ने भनेर भन्छ नि, थर्ड पर्सनले बसेर त्यहाँ परराष्ट्रकोले बसेर सबै रेकर्ड गरेको हुन्छ। त्योभन्दा पहिला हामीले एउटा चाहिँ सबल हाम्रो जुन परराष्ट्रको आधार के भन्दाखेरि असंलग्न परराष्ट्र नीति र यो छिमेकीसित समदूरीको सम्बन्ध, त्यो दुईटा आधारमा हामीले चाहिँ एउटा श्वेतपत्र बनाउनु पर्यो।
हामी योसित यसो गर्ने, योसित यसमा यो विषयमा यस्तो गर्ने भनेर भन्नु पऱ्यो। त्यो श्वेत पत्रमा सबै राजनीतिक दलहरू बाँधिनु पऱ्यो, अनि एउटा भोइस आउँछ के। होइन भनेदेखि अब चाहिँ एकजना एउटा कुरो बोलेको छ, अर्कोले अरू कुरो बोलेको छ, अरूले खेलिरहेको छ। राजदूतकोमा पार्टी भनेपछि अब चाहिँ दगुरेर पुगेको छ होइन। यस्तो ताल राम्रो हुँदैन। यो कुराले चाहिँ हाम्रो परराष्ट्र सम्बन्ध पनि गतिलो हुँदैन। गतिलो छँदै छैन नि। अहिले परराष्ट्रको ताल हेर्ने हो भनेदेखि तपाईँको चाहिँ सबैतिर भद्रगोल भएको छ क्या। यो परराष्ट्रको कमजोरी हो या यो अभ्यास के हेर्नुहुन्छ? हेर्नुहोस्, परराष्ट्र भनेको प्रधानमन्त्री सरकारको चाहिँ अङ्ग हो क्या, सरकारकै एउटा अङ्ग हो। त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो एउटा परराष्ट्र सम्बन्धी एउटा थिङ्क ट्याङ्कको चाहिँ सपोर्ट लिएर प्रधानमन्त्रीले चलाउनु पऱ्यो। हाम्रो परराष्ट्र नीति दिगो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो भनेर चलाउनु पऱ्यो क्या। एउटा उदाहरणको लागि तपाईँलाई के भनौँ भन्दाखेरि हाम्रो परराष्ट्र नीति तपाईँ अब राजाको शासनकालमा अति प्रभावकारी थियो। त्यतिखेर कस्तो थियो भन्दाखेरि 2 चोटिसम्म हामीहरू यो सुरक्षा परिषदको नन पर्मानेन्ट मेम्बर भएका थियौँ नेपाल त्यो बेलामा। अब अहिले भारत भर्खर भारत भयो नि। हाम्रो पालो कहिले भन्दाखेरि अब 30 वर्ष भइसक्यो नि यो शासन व्यवस्था आएको। 30 वर्ष भयो, राजाले छोडेको 30 वर्ष त भइसक्यो नि। अहिलेसम्ममा 30 वर्षमा पञ्चायतको 30 वर्षमा 2 चोटि त्यो नन पर्मानेन्ट मेम्बर UN सेक्युरिटी काउन्सिलको बन्न सक्ने नेपालको हैसियत थियो। आज कहाँ गयो त भन्नुहोस् न। यो हाम्रो हैसियत गुमाउनुमा यो परराष्ट्र पनि जिम्मेवार हुन्छ? परराष्ट्र त जिम्मेवार भइहाल्यो होइन। परराष्ट्रलाई मोबिलाइज गर्ने को त? सर्वेसर्वा त प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले इफेक्टिभ परराष्ट्र नीति अवलम्बन गर्नु पऱ्यो, अनि प्रधानमन्त्री पनि परराष्ट्र नीतिमा बाँधिनु पऱ्यो। हामी कहाँ प्रभावकारी एउटा स्थायी परराष्ट्र नीतिको ढाँचा तयार हुनु पऱ्यो होइन। अब म नेपाली काङ्ग्रेसतिर पनि आउँछु होइन, अन्ततिर पनि छु। अब यो नेपाली काङ्ग्रेसमा जो किचलो देखिरहेको छ नि, अब यसलाई चाहिँ कसरी बुझ्ने? यो त प्रतिपक्ष पनि हो, सरकार पनि त हो होइन। यो त पावरको लागि हो, प्रतिपक्षको खिचलो हो यो। जे भए पनि यो सत्तामा पुग्ने, सत्तामा भन्नाले नेपाली कङ्ग्रेसको सत्तामा अहिलेलाई सरकारमा जाने अवस्था छैन। नेपाली कङ्ग्रेसको सभापति हुने त्यो दौडमा अब दर्जनौँ नेताहरू लागेका छन्, त्यही खिचलो हो। अब यो प्रतिपक्षको यो खिचलोले चाहिँ सरकार चाहिँ आउट अफ ट्र्याक भइसक्यो भनेर पनि यो आउँछ होइन। यसलाई चाहिँ कसरी हेर्नु? प्रतिपक्षले चेक एन्ड ब्यालेन्स गर्न सकेन सरकारलाई भनेर। सरकार त भर्चुअली 2/3 मेजोरिटीको सरकार छ। यसलाई त अब प्रतिपक्षले चेक एन्ड ब्यालेन्स गर्न सक्दैन। अनि प्रतिपक्षले फेरि त्यसमा पनि अहिले त कस्तो प्रतिपक्ष भएको छ भन्दाखेरि 6-7वटा ध्रुवीकरण भएको चाहिँ प्रतिपक्ष छ। अब सरकारमा संसद तताउने अवस्था छैन यिनीहरूले होइन। अब सडक तताउन सक्ने अवस्था छैन। यो अवस्थामा अब सरकार एकहोरो रूपमा अगाडि बढ्ने त भइहाल्यो नि। तर सरकारमा पनि त्यो विवाद भएको हुनाले सरकार पनि राम्रोसँग स्मुथली चल्न नसकेको मात्रै हो। अब यो सबै कुराहरू नेपालमा एकैचोटि आए, प्रतिपक्ष पनि डामाडोल होइन, सरकार चलाउने नेतृत्व पनि डामाडोल, र अहिले महामारीको अवस्था यस्तो अवस्था आयो होइन। यो सबै कुराले गर्दाखेरि सरकारले काम गर्न कति गाह्रो या कति सजिलो हुन्थ्यो? सरकारले त त्यसो भन्नै मिलेन। सरकार 2/3 लगभगको सरकारले काम गर्न सकिन भन्नु भएन। त्यो त आफ्नो लाचारीपन हो। यो त उसले सक्नै पर्ने हो नि। आफ्नो संसदमा बहुमत छ है, अब एब्सोल्युट मेजोरिटी छ संसदमा, केही रोकटोक छैन होइन। तर अब त्यही पनि त्यसबिचमा पनि यिनीहरूको आन्तरिक खिचोलोले गर्दाखेरि यिनीहरू काम गर्न सकिरहेको छैन। र त्यसमा पनि अब चाहिँ आन्तरिक खिचोलो के हो भन्दाखेरि कमाउने खिचोलो हो क्या। अब कोभिड-19को यो औषधि, भेन्टिलेटर छैन अहिले, स्क्यारसिटी छ। काठमाडौँमा हस्पिटलमा बेडहरू छैन। भोलि योभन्दा अझ उग्र रूपमा फैलियो भनेदेखि के गर्ने होइन। त्यो अहिलेसम्म किन त अहिले 4 महिना त हामीले लकडाउनमै बिताउनु पऱ्यो। त्यो 4 महिनासम्म टाइम थियो नि, भेन्टिलेटर किन व्यवस्था गर्न सकिएन? भेन्टिलेटर व्यवस्था नगर्ने, तर सरकारको मन्त्रीहरूको लागि गाडी 6 अरब 6.5 अरबको चाहिँ गाडी किन्ने पैसा चाहिँ व्यवस्था गर्न सक्ने, यो हुँदै भएन क्या।
यो एउटा प्रतिपक्षले प्रभावकारी भूमिका नखेलेको कारणले पनि सरकार असफल हुन लाग्यो हो। होइन सरकार असफल त्यो प्रतिपक्षले भन्दा पनि अब यिनीहरूको चाहिँ यो पिरियडमा हामी कमाउने पिरियड हो भन्ने चाहिँ सोच्यो यिनीहरूले र बदनाम हुँदै गयो। बदनाम हुँदा पनि त्यो प्रक्रिया चाहिँ यिनीहरूले छोडेका छैनन्। प्रक्रिया छोडेका छैन। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो त्यसको लागि पुष्पराज प्रधान सरलाई धेरै धेरै धन्यवाद। अवसरको लागि धन्यवाद। समाजको आवाज.com